नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। सुरुमा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। संसद सचिवालयद्वारा नेपाली कांग्रेसलाई विपक्षी दलको रूपमा सम्बोधन। संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम सुविधा पाइने जानकारी। सशस्त्र प्रहरीलाई हतियार तथा अन्य पूर्वाधारको आवश्यक व्यवस्था गरिने प्रधानमन्त्रीको भनाई। निर्वाचन सुरक्षा लगायतको जिम्मेवारी कुशलताका साथ निर्वाह गरेकोमा प्रशंसा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ र प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त। प्रधानमन्त्री र सभामुख बीच आजै भेटवार्ता। निर्धारित समयमै राष्ट्रपतिको निर्वाचन गर्न नेपाली कांग्रेसको माग। राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई समर्थनका लागि दलहरूसँग छलफल गर्ने पदाधिकारी बैठकको निर्णय। धनुषा ढल्केवर जटही राजमार्गमा अनधिकृत अतिक्रमण बढ्दो। सड़कमा राखिएको परालमा आगो लगाउँदा राजमार्गको कालो पत्रे डढेर क्षति। पाकिस्तानभरि आज विद्युत अवरुद्ध। विद्युत अवरोधबाट देशका 22 करोड़ भन्दा बढ़ी मानिसहरू प्रभावित। र नेपाल खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्ड कार्यक्रम आगामी फागुन 23 गते आयोजना गर्ने। यस वर्षदेखि वर्षका उत्कृष्ट युवा खेलाड़ीलाई मोटरसाइकल पुरस्कार दिइने। समाचार विस्तारमा। संघीय संसद सचिवालयले नेपाली कांग्रेसलाई विपक्षी दलको रूपमा सम्बोधन गर्दै पत्र पठाएको छ। सचिवालयले कांग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रतिनिधि सभामा विपक्षी दलको नेता भनी सम्बोधन गरेको हो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले के कस्ता सुविधा पाउँछन् भनी कांग्रेसले लेखेको पत्रको जवाब दिँदै संसद सचिवालयले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 बमोजिम सुविधा उपलब्ध हुने कुरा जानकारी गराइएको छ। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि विपक्षी दलको मान्यता के हुन्छ भनी प्रश्न उठेको थियो। विश्वासको मतको विपक्षमा मतदान गरेको नेपाल मजदुर किसान पार्टीले पनि प्रमुख प्रतिपक्षी दलको रूपमा आफ्नो दलले मान्यता पाउनुपर्ने माग गरिरहेको छ। संसद सचिवालयले कांग्रेसलाई लेखेको पत्रले नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा सुविधा पाउने कुरा देखिएको छ। नेपाली कांग्रेस सदनमा सबैभन्दा ठूलो पार्टीका रूपमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र प्रहरीलाई हात हतियार तथा अन्य पूर्वाधारको आवश्यक व्यवस्था गरिने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सशस्त्र प्रहरी बल नेपालमा आवश्यक स्रोत साधनको व्यवस्था गर्न नेपाल सरकारले यथासम्भव पहल गर्ने बताउनु भयो। 22औं सशस्त्र प्रहरी दिवस 2079 का अवसरमा प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत र चुनौतीका बीच पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको प्रशंसा गर्नुभएको छ उहाँले। र प्रधानमन्त्री प्रचण्डले नेपालको सीमा सुरक्षार्थ उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री दाहालले बताउनुभयो। मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईहरूको कार्यकालमा सशस्त्र प्रहरी बल नेपाललाई अझ बढी सशक्त र व्यावसायिक बनाउन नेपाल सरकारको पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धताका साथ र मैले पहिलोचोटि तपाईहरूको अगाडि सम्बोधन गर्दा भनेको कुरा म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। शान्तिको महत्व सबभन्दा बढी त्यसैले मात्र आत्मसात गर्न सक्छ जसले युद्धको पीडा नजिकबाट देखेको छ, भोगेको छ। हामी सबै एउटा प्रक्रियाबाट गुज्रेर शान्तिको नयाँ युगमा प्रवेश गरेका छौं। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बलले देशको सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, महत्वपूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व संकलनमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउनु भयो। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी जनशक्ति तयार गर्न आवश्यक रहेको गृहमन्त्री लामिछानेको भनाइ छ। आगामी दिनमा ती ऐन कानूनहरू सशस्त्र प्रहरी बलको भूमिकाका लागि मन्त्रालयले विशेष चासोका साथ कार्य गर्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरीले पाएको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। आधुनिक हात हतियार उपकरण बन्दोबस्तीका सामग्री प्रविधि प्रशिक्षणमा स्रोत साधन सम्पन्न बनाई सशस्त्र प्रहरी बल नेपाललाई अझै अब्बल र व्यावसायिक सुरक्षा निकायको रूपमा विकास गर्न अल्पकालीन मध्यकालीन र दीर्घकालीन विस्तृत योजना तयार गरी मजकुर गृह मन्त्रालयमा पेश गर्ने प्रतिबद्धता जाहेर गर्दछु। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ नियुक्त हुनुभएको छ। नवनियुक्त उपाध्यक्ष श्रेष्ठलाई आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गराउनु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले डाक्टर श्रेष्ठलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ कार्यक्रमपछि प्रधानमन्त्री दाहालले अहिले सरकारको योजना र 15औं योजनाको मर्म र भावना अनुसार काम गर्न समेत निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले अब बन्ने 16औं योजनालाई व्यावहारिक बनाउने दिशामा लाग्न समेत निर्देशन दिनुभयो। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम अनि सचिवहरूलाई दिएको निर्देशन जुन कार्ययोजना त्यो अनुसार बनाउने काममा चाहिँ सबै मन्त्रालय र सचिवजीहरू लागिराख्नु भएको छ र मैले पार्लियामेन्टमा बोलेको कुरालाई आधार बनाएर र 15औं योजनाको मर्मलाई पनि बुझेर तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। तपाईलाई निर्देशन पनि गर्न चाहन्छु। शपथ ग्रहणपछि नवनियुक्त उपाध्यक्ष डाक्टर श्रेष्ठले अब 15औं योजनाको मूल्याङ्कन गर्दै विकासका योजनालाई थप प्रभावकारी बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 2073 सालमा समेत आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसक्नुभएका डाक्टर श्रेष्ठले आफ्नो अनुभवका आधारमा पनि 16औं योजनालाई व्यावहारिक बनाउने गरी काम गर्ने बताउनुभयो। कार्यविधिहरू बनाइसकेको अवस्था पनि छ र थप चाहिँ त्यसमा गर्नुपर्ने संशोधन नयाँ व्यवस्था लगायतको प्रक्रियागत संरचनागत चाहिँ सुधारहरू गरेर हामीले जुन लक्ष्य राखेका छौं त्यो अनुसार चाहिँ कार्यान्वयन गर्ने नतिजा प्राप्त हुनेतिर लाग्ने नै हो। जटिल चाहिँ छ तर हामीले म्याक्सिमम प्रयास गर्छौं। यही माघ 4 गते बसेको मन्त्री परिषदको बैठकले श्रेष्ठलाई योजना आयोगको उपाध्यक्ष र रामकुमार फुयाललाई आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुख्य सल्लाहकारमा हरिबोल प्रसाद गजुरेल नियुक्त हुनुभएको छ। मन्त्री परिषदको यही माघ 4 गतेको बैठकले मन्त्री परिषदको मर्यादा र सुविधा पाउने गरी गजुरेललाई मुख्य सल्लाहकार पदमा नियुक्त गरेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका गजुरेलले यसअघि कृषि मन्त्रीको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक विषय र संसद बैठकको आगामी एजेण्डा बारेमा छलफल भएको थियो। सभामुखमा निर्वाचित भएपछि उहाँले पहिलो पटक प्रधानमन्त्रीलाई भेट्नु भएको हो। नेकपा एमालेका सांसद घिमिरे यही माघ 5 गते सत्ता साझेदार दलको समर्थनमा सभामुख पदमा निर्वाचित हुनुभएको थियो। उहाँलाई नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायत राजनैतिक दलले समर्थन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयका संख्या घटाउन र खर्चभार कटौती गर्न आफूले प्रस्ताव गरिसकेको र केही प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा काठमाडौँमा रहनुभएका प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँगको भेटमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले प्रदेशहरू आफैमा स्वायत्त भएकाले केन्द्रले अनावश्यक हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो। तर प्रदेशका संरचना भद्दा हुँदा प्रशासनिक खर्च बढ़ेको र वित्तीय सुशासन कायम हुन नसकेको जनगुनासो बारे सचेत हुन भने उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूले नीतिगत र स्थानीय साधन स्रोतको अधिकतम परिचालनमा प्रतिस्पर्धा गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। नवनिर्वाचित उपसभामुख इन्दिरा राणाले सिंहदरबार स्थित संसद सचिवालय भवनमा पद बहाली गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले सिंहदरबार पुगेर पद बहाली गर्नुभएको हो। गत शनिबार प्रतिनिधि सभाको बैठकमा भएको निर्वाचनबाट राणा उपसभामुखमा निर्वाचित हुनुभएको हो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको
उपस्थितिमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष प्रतिनिधि सभाका नवनिर्वाचित उपसभामुख राणाले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा उपस्थित हुनुहुन्थ्यो। उपसभामुख भएपछि उहाँ पार्टीबाट अलग हुनुभएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि बाँकी समाचार। नेपाली कांग्रेसले निर्धारित समयमै राष्ट्रपतिको निर्वाचन गर्न सरकार र निर्वाचन आयोगसँग आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवास धुम्बाराहीमा पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको आज भएको बैठकले सो निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले कुनै पनि कानूनी अडचन देखाएर राष्ट्रपतिको निर्वाचनपछि सार्न नहुने बारे सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। कांग्रेसले राष्ट्रपति पदमा उम्मेद्वारी दिने र समर्थनका लागि अरू दलको सहयोग लिएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेछ। संविधानको धारा 63 मा राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारी 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि सो पदमा निर्वाचित हुनुभएको थियो। यसैगरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 मा आयोगले राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचनको मिति तोकी सोको जानकारी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ र पार्टीको प्रमुख सचेतकमा सन्तोष परियार चयन हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले श्रेष्ठलाई संसदीय दलको उपनेतामा र परियारलाई प्रमुख सचेतकको रूपमा चयन गरेको हो। संसदीय दलको उपनेतामा चयन हुनुभएका श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8 बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ भने प्रमुख सचेतकमा चयन हुनुभएका परियार समानुपातिक सांसद हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टीका सभापति रवि लामिछाने यसअघि नै चयन भइसक्नु भएको छ। पार्टीबाट हाल प्रतिनिधि सभामा 20 जना सदस्य हुनुहुन्छ। नेपालमा भारतीय सहयोगमा सञ्चालित योजनाको प्रगति र समस्या लगायतका विषयमा उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भारतीय अधिकारीसँग छलफल गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा उपप्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेटका लागि पुग्नुभएका भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव प्रभात कुमार लगायतका अधिकारीलाई भौतिक पूर्वाधारका योजनालाई शीघ्र अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो। भारतीय सहयोगमा सञ्चालित जनकपुर जयनगर रेलमार्ग, भारतीय आयात निर्यात एक्सिम ब्याङ्कको ऋण सहयोगमा अगाडि बढेका आयोजना लगायतका बारेमा उपप्रधानमन्त्री श्रेष्ठले आवश्यक चासो राख्दै सहजीकरणका लागि भारतीय सचिवलाई आग्रह गर्नुभएको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ। शिष्टाचार भेटवार्ता भएकाले मिहिन तरिकाले आयोजनाको समग्र पाटा र पक्षका बारेमा छलफल नभएको तर समस्या समाधान गर्ने तथा शीघ्र आयोजना सम्पन्न गर्ने विषयमा महत्वपूर्ण छलफल भएको बताइएको छ। यस्तै काठमाडौँ रक्सौल रेलमार्ग तथा अन्य परियोजनाका बारेमा महत्वपूर्ण छलफल भएको पनि उहाँले बताउनुभयो। सो रेलमार्गको विस्तृत डिजाइनको काम भइरहेको छ। छलफल निरन्तर अगाडि बढाउने र परियोजनामा देखिएका समस्या समाधानका लागि सबै उपायको खोजी गर्ने विषयमा त्यसवखत महत्वपूर्ण विचार आदान प्रदान भएको थियो। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यालय र विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउने सुनिश्चितता गर्न निर्देशन दिएको छ। समितिको आजको बैठकमा शिक्षा मन्त्री र मन्त्रालयका पदाधिकारीसँगको छलफलपछि सभापति प्रकाश पन्थले आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यालय र विद्यार्थीका हातमा पुस्तक पुर्याउन शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउनुभयो। यसअघि बैठकमा मन्त्रालयका पदाधिकारी पाठ्यपुस्तक सफाई सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै
आगामी शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले निर्णय कार्यान्वयन नभई विद्यार्थी अन्यायमा पर्ने अवस्था हुन नदिनेमा मन्त्रालय सजग र सचेत रहने विश्वास व्यक्त गर्नुभयो। आगामी शैक्षिक सत्रका लागि देशभर रहेका कक्षा 1 देखि कक्षा 3 सम्म रंगीन ठूलो आकार, कक्षा 4 देखि कक्षा 10 सम्म 4 रंगमा पाठ्यक्रम छपाई भइरहेको जानकारी गराइएको छ। कक्षा 9 र 10 का ऐच्छिक विषय र कक्षा 11 र 12 का पाठ्यपुस्तक श्याम श्वेत छपाई गरी वितरण गर्ने योजना रहेको समितिलाई जानकारी गराइएको थियो। बैठकमा सदस्यहरूले विगतका सोच र सार्वजनिक खरिद ऐनमा मात्र नभई समयमै विद्यार्थीका हातमा पुस्तक पुर्याउन जनशक्ति बजेट र नीतिमा के सुधार गर्नुपर्ने हो त्यसका लागि राज्यले समयमै तयार हुनुपर्नेमा जोड़ दिनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाललाई पक्राउ गरेको छ। भ्रष्टाचारको आरोपमा उहाँलाई नियन्त्रणमा लिइएको बताइएको छ। उहाँलाई अख्तियारबाट खटिएको टोलीले विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिइएको पनि बताइएको छ। धनुषाको ढल्केवरदेखि जनकपुर धाम जटही पुग्ने छलेनको व्यापारिक राजमार्गमै परालको कुन्यो र भुसमा आगो लगाउँदा सड़क बिग्रदै गएको छ। सरकारले अरबौं लगानी खर्चेर बनाएको ढल्केवर जनकपुर धाम जटही व्यापारिक राजमार्गमा स्थानीय किसानहरूले सड़कमै परालको कुन्योमा आगो लगाउँदा राजमार्गको कालोपत्रे डढेर सड़क बिग्रता पनि सम्बन्धित निकायले वास्ता गरेको छैन। सड़कमै परालका कुन्यो लगाउने र भुस थुपार्ने गर्दा सवारी आवागमनमा पनि अवरोध सृजना भएको छ। जथाभावी आगो लगाउँदा एकातिर वातावरणमा प्रभाव परेको छ भने अर्को तर्फ पर्यावरणमा असर, माटोको उर्वरक क्षमतामा 99% कमी आउने कृषि विज्ञहरूले बताएका छन्। सम्बन्धित निकायलाई यस बारेमा जानकारी गराउँदा स्थानीय सरकारले ट्राफिक प्रहरीलाई र ट्राफिक प्रहरीले स्थानीय सरकारलाई देखाएर पन्छिने गरेको स्थानीयको गुनासो छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको अस्पतालले मृगौला प्रत्यारोपणको सेवा यही हप्ताको शनिबारबाट शुरू गर्ने भएको छ। यसअघि माघ महिनादेखि मृगौला प्रत्यारोपणको लागि सम्झौता भएको र त्यसै अनुसार सेवा विस्तार गरिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। यस आर्थिक वर्षमा मृगौला प्रत्यारोपण सेवा, क्याथ ल्याब स्थापनाका साथै एमआरआई मेसिन जडान गरिने पनि उहाँले जानकारी दिनुभयो। आगामी 3 वर्षभित्र भवनको तलाथपका लागि बहुवर्षे ठेक्का प्रक्रिया शुरू भएको, 500 शैय्याको अस्पताल सञ्चालन, बाल अस्पताल सञ्चालन गर्ने जस्ता सेवालाई विस्तार गर्ने लक्ष्य पनि अस्पतालले लिएको जनाएको छ। सबै कुराहरू चाहिँ पोस्ट अफ वार्डहरू, मेसिन औजारहरू मूल्याङ्कन के गर्नु भन्दाखेरि यहाँ चाहिँ उपयुक्त छ, सम्भव छ भनेपछि हामी विभाग स्वास्थ्य विभागबाट हामीले चाहिँ लाइसेन्स चाहिँ पायौँ। विक्रम सम्बन्ध 2078 असार 1 मा मर्स्याङ्दी नदीमा आएको बाढ़ीले मनाङको नासो गाउँपालिका 1 ताल गाउँ बगर बनेपछि त्यही बगरमा अहिले बस्ती बसाल्ने प्रक्रिया अघि बढ़ाइएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहयोग तथा समन्वयमा नदीको जोखिम न्यूनीकरण भएपछि बगरमा बस्ती बसाउन लागिएको हो। विक्रम सम्बन्ध 2078 असार 1 मा मर्स्याङ्दी नदीमा आएको बाढ़ीले मनाङको नासो गाउँपालिका 1 ताल गाउँ बगर बन्यो। करिब 1.5 वर्षपछि बगर बनेको ताल गाउँमा अहिले बस्ती बस्दैछ। संघ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहयोग तथा समन्वयमा नदीको जोखिम न्यूनीकरण भएपछि यस क्षेत्रमा बस्ती बस्न थालेको हो। ताल गाउँवासीलाई स्थानान्तरण गर्न सरकारले पहल गरे पनि स्थानीयवासी अन्यत्र जान नमान्दा यसै क्षेत्रमा बस्ती बसाल्ने वातावरण बनाएको हो। केही स्थानीयवासी विस्थापित भए पनि अधिकांश स्थानीय यही बस्न चाहे। उनीहरूको चाहना विपरीत सरकारले पनि स्थानान्तरण गर्न चाहेन। सोही अनुरूप सरकारले ताल गाउँलाई सुरक्षित बनाउन तत्पर गर्यो। एउटा दुईटा ढुङ्गा हाल्ने सबै गाउँले गएर पनि बोकेर पनि त्यसरी गरेर अब गाउँपालिकाले पनि बजेट हालेर, जस्तै दैव प्रभुको बजेट पनि हालेर पनि गाउँलाई चाहिँ यसपालिको गाउँलाई चाहिँ त्यसरी बजायो। सरकारको सहयोगले घर घरमा सिंहदरबारको सेवा आएको महसुस गराएको छ। संघ सरकारले रु 5 लाख, प्रदेश सरकारबाट रु 2 लाख र स्थानीय सरकारबाट रु 1 लाख सहयोग पाएका थिए। अहिले घर बनाएर बस्न थालेका छौं। स्थानीय सिंहबहादुर गुरुङ बताउनुहुन्छ। लाल पूर्जा भएको आफ्नो जग्गा
बगर भएपछि सुरक्षित स्थानमा घर निर्माण गरी बस्न थालेको स्थानीय राजन बहादुर गुरुङले बताउनुभयो। जुन किसिमको डिभास्टिङ भएको छ त्यही हिसाबले अब यो वालले त्यति फेर्ला जस्तो त मलाई लाग्दैन, तर पनि अब के नगर्नु भन्दा त यो पनि अब ठिकै मान्नु पर्यो। अब यतिले पुरै बस्ती सुरक्षित हुने भन्ने कुरा म बुझेको छैन। यस गाउँलाई अन्यत्र स्थानान्तरण गर्न नचाहेको पनि होइन, तर यहाँका स्थानीय अन्यत्र जान चाहेनन्, जसले गर्दा जोखिम स्थानलाई जोखिम न्यूनीकरण गर्न तटबन्ध गरी असुरक्षितलाई सुरक्षित बनाएर बसोबासका लागि व्यवस्थापन गरिएको छ। नवीन लामिछाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, मनाङ। स्याङ्जाको गल्याङ नगरपालिका लबरकोटमा आधुनिक हाई पम्प प्रविधिबाट पानी लिफ्टिङ आयोजना सञ्चालनमा ल्याइएको छ। लिफ्टिङ आयोजना सञ्चालनमा आएसँगै गाउँमा खानेपानीको समस्या मात्र टरेको छैन, बाझै रहने खेतबारीमा सिंचाईको सुविधा समेत पुगेको छ। गल्याङ नगरपालिका 11 लबरकोटमा आधुनिक हाइपम्प प्रविधिबाट पानी लिफ्टिङ गर्न शुरू गरिएको छ। बिजुली तथा इन्धनको प्रयोग बिना पानी लिफ्टिङ हुन थालेसँगै आकाशे पानीको भरमा बस्नुपर्ने त्यस क्षेत्रका स्थानीयको समस्या समाधान भएको छ। खोला या नहरको पानीलाई पाइपको माध्यमबाट टर्बाइनमा खसाली गियरको माध्यमले मोटर घुमाउँदा मोटरले पानी फाल्ने प्रविधिको प्रयोग प्रभावकारी बनेको स्थानीय बताउँछन्। अहिले यो लिफ्टिङले गर्दाखेरिमा यहाँ सबै हराभरा भएर यहाँको किसानहरू सबै एकदम सन्तुष्टि र खुसी छन्। करिब 90 लाखको लागतमा 24 घण्टा सञ्चालन हुने गरी योजना सम्पन्न भएको छ। सिंचाइका लागि पर्याप्त पानी अभावका कारण आधुनिक कृषि नारामा मात्र सीमित हुँदा खेतीयोग्य जमिन बाँझै रहने अवस्था समेत हटेको छ। जिल्ला सिंचाइ कार्यालय स्याङ्जा र आँधीखोला बहुउद्देश्य उपभोक्ता संस्था आक्काको समन्वयबाट योजना सम्पन्न भएको छ। निर्माणको काम आर्टिस्टा कम्पनीले गरेको हो। 150 लिटर प्रति सेकेन्ड पानी आवश्यक पर्ने यो प्रविधिले 20 हेक्टर जमिन सिंचाइ गर्न सकिन्छ। 60 मिटरको दूरीमा पानी पम्पिङ गरी 1200 मिटरको दूरीसम्म सजिलै पानी लिफ्टिङ गर्न सकिन्छ। यस्तो खालको आयोजनाले निम्न स्तरका कृषकका लागि अत्यन्त उपयोगी भएको लिफ्टिङ आयोजनाको अध्यक्ष बुद्धिसागर भट्टराईले जानकारी दिनुभयो। हाइपम्प नयाँ प्रविधि अनुसार जडान भएर चलिरहेको अवस्थामा त्यहाँका कृषकहरूले थप पानी नभएको अवस्थामा केही नगदे बालीहरू लगाएर थप आय आर्जनको स्रोतहरू बटुल्ने सोचमा हुनुहुन्छ। नयाँ प्रविधि भित्रिएसँगै बिजुली तथा इन्धनमा गर्नुपर्ने लाखौं खर्चको समेत बचत भएको छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। संसद सचिवालयद्वारा नेपाली कांग्रेसलाई विपक्षी दलको रूपमा सम्बोधन। संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम सुविधा पाइने जानकारी। सशस्त्र प्रहरीलाई हतियार तथा अन्य पूर्वाधारको आवश्यक व्यवस्था गरिने प्रधानमन्त्रीको भनाई। निर्वाचन सुरक्षा लगायतको जिम्मेवारी कुशलताका साथ निर्वाह गरेकोमा प्रशंसा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ र प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त। प्रधानमन्त्री र सभामुख बीच आजै भेटवार्ता। निर्धारित समयमै राष्ट्रपतिको निर्वाचन गर्न नेपाली कांग्रेसको माग। राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई समर्थनका लागि दलहरूसँग छलफल गर्ने पदाधिकारी बैठकको निर्णय। धनुषा ढल्केवर जटही राजमार्गमा अनधिकृत अतिक्रमण बढ्दो। सड़कमा राखिएको परालमा आगो लगाउँदा राजमार्गको कालोपत्रे डढेर क्षति। पाकिस्तानभर आज विद्युत अवरुद्ध। विद्युत अवरोधबाट देशका 22 करोड़ भन्दा बढ़ी मानिसहरू प्रभावित। र नेपाल खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्ड कार्यक्रम आगामी फागुन 23 गते आयोजना गर्ने। यस वर्षदेखि वर्षका उत्कृष्ट युवा खेलाड़ीलाई मोटरसाइकल पुरस्कार दिइने। कुनै समय नेपालको कान्छी शहरका रूपमा चिनिने डोटी जिल्ला सदरमुकाम सिलगढ़ी बजार अहिले सुनसान जस्तै भएको छ। मुलुक संघीय शासन व्यवस्थामा प्रवेश गरेसँगै धेरै जसो कामकाज स्थानीय तहहरूमा नै पाउने भएपछि सिलगढ़ी बजार यति बेला सुनसान बनेको छ। कुनै समय कान्छी नेपालको उपनामले चिनिने डोटीको सिलगढ़ी बजार पछिल्लो समय तीव्र बसैसराईका कारण सुनसान बन्दै गएको छ। नेपालको कान्छी शहरको रूपले चिनिने सिलगढ़ी बजारमा व्यापार व्यवसाय खस्किएपछि स्थानीयले धमाधम बसाइसराई गर्ने क्रम समेत बढेको छ।
व्यापारिक तथा प्रशासनिक कामकाजका लागि सुदूर र कर्णाली प्रदेशका बासिन्दाहरूको आवत जावतले भरि भराउ रहने डोटीको सिलगढी बजार आज भोलि सुनसान बनेको छ। काठमाडौँ झै नेवार समुदायले चलाएको व्यापार व्यवसायका कारण सिलगढी बजार नेपालको कान्छी शहरका रूपमा चिनिने गर्थ्यो। तर आज भोलि मानिसहरूको बसाइसराई बढ्दा अधिकांश घरहरू बाजा छन् भने कतिपय घरका ढोकामा ताला झुन्ड्याएको छ। नेवार समुदायका चिटिक्क मिलेका घरहरूमा आज भोलि बुढापाका बा आमा मात्रै भेटिने गर्छन्। राजनीतिक दलहरूले गर्दा सुदूरपश्चिम प्रदेशको राजधानी दिपाइलो हुनुपर्ने ठाउँमा धनगढी लगेका कारण डोटी लगायत विशेष गरी डोटीको सिलगढी बजार सुकेको स्थानीयले बताएका छन्। केही रोजगारी छैन, व्यवसाय छैन, कुनै अब रोजगारी एउटा हाम्रो श्रेष्ठ वर्गहरू र न्यावर व्यवसाय भन्ने थियो। अहिले पनि गाउँको मान्छे कहाँ जाने भने गढी जाने भन्ने भन्छ। यसलाई गढी हो, यो सिलगढी होइन गढी हो, तर यो गौडा हो। गौडा भन्दा यसले दैलेखदेखिबाट दुल्लुकसम्म उतातिर हुम्ला जुम्लालाई पनि खेच्चर त्यस्तै हिँड्थ्यो, बखरहरू त्यस्तै हिँड्थ्यो, हुम्ली जुम्लीहरू त्यस्तै हिँड्थे। आज ठन्डा समय धेरै जस्ता कामहरू स्थानीय तहबाट हुन थालेपछि डोटी जिल्लामा रोजगार र व्यवसाय समेत घटेको छ। व्यापार र व्यवसाय नहुँदा बसाइसराईको क्रम समेत बढेको स्थानीयको भनाइरहेको छ। अनि छोराछोरीसित कोही अमेरिका अस्ट्रेलिया गइसक्यो, यो घरहरू खाली खाली देख्नुभयो होला, यो सिलगढीको ठुला ठुला घरहरू। विभिन्न कारणले अहिलेको सिलगढी बजारको अवस्था देख्दा बाहिरबाट आउने आन्तरिक र बाह्य पर्यटक समेत अचम्ममा पर्ने गरेका छन्। नेपाल टेलिभिजनका लागि एकेन्द्र चन्द, सुदूरपश्चिम प्रदेश, डोटी। लमजुङको मर्स्याङदी गाउँपालिका 5 खानी गाउँ स्थित ढुङ्गाको बगैँचाको रूपमा चिनिने रक गार्डनमा आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। सदरमुकाम बेसी शहरबाट 24 किलोमिटरको दूरीमा रहेको यो बगैँचा अवलोकन गर्ने पर्यटकहरूको संख्या बढिसके त्यस आसपासका गाउँहरूमा व्यावसायिक होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 5 खानी गाउँमा रहेको चट्टानको बगैँचामा पर्यटकहरूको आगमन बढ्न थालेको छ। बगैँचामा रहेका चट्टानहरूको आकृति र चट्टान माथिबाट देखिने प्राकृतिक दृश्य र उडारभित्रको अनुभवले पर्यटकहरूलाई निकै आनन्द दिने अनुभवीहरू बताउँछन्। आएर चाहिँ यो ठाउँ घुम्दा चाहिँ साँच्चै यो प्रकृतिले दिएको अनुपम उपहार जस्तो लाग्यो। आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरी खानी गाउँका स्थानीयले रक गार्डनको निर्माण गरेका हुन्। रक गार्डनमा दैनिक पर्यटकहरूको आगमन बढ्न थालेपछि सोही गाउँमा व्यावसायिक होमस्टे पनि शुरू भएको छ। रक गार्डन र व्यावसायिक होमस्टेबाट राम्रै आमदानी हुने गरेको स्थानीय होमस्टे सञ्चालक सीता गुरुङ बताउनुहुन्छ। हामीले जति सक्छ त्यति उहाँहरूलाई स्वागत गरेर उहाँहरूको मनचित सफल बनाएर हामीले 2 पैसा आमदानी गर्ने गरेका छौं। रक गार्डन क्षेत्रमा चट्टान भित्र र बाहिर पर्ने गरी सडक र एक चट्टानबाट अर्को चट्टानमा पुग्नको लागि पुल तथा भर्याङ समेत राखिएको छ। दूरगामी महत्वका साथ रक गार्डन निर्माण गरिएको स्थानीयको भनाइ छ। आवश्यक पूर्वाधार निर्माण भइ नसकेको भन्दै सरकारले विशेष चासोका साथ सम्वर्धन र प्रवर्धन गर्न जरुरी रहेको स्थानीय पर्यटन व्यवसायी कामसारकी गुरुङ बताउनुहुन्छ। सरकारी स्तरबाट अनि पर्यटन बोर्डबाट पर्यटन व्यवसायी अथवा पर्यटनसँग काम गर्ने संघ संस्थाहरूले चाहिँ बढी भन्दा बढी सहयोग गर्नुभयो भने अन्नपूर्ण पथमार्गको यो खानी गाउँमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउने सम्भावना छ। सदरमुकाम बेसी शहरबाट 24 किलोमिटरको यात्रा र 25 मिनटको पैदल यात्रापछि रक गार्डनमा पुग्न सकिन्छ। पर्यटकीय स्थलको रूपमा समेत परिचित लमजुङको घेर्मोमा रक गार्डन निर्माणसँगै पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने स्थानीयको अपेक्षा छ। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ। नवलपुरको सुनवल नगरपालिकाले पहाड़ी भेग महल पोखरीलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी कार्य अगाडि बढ़ाएको छ। महल पोखरीमा पर्यटन प्रवर्धनका लागि नगरपालिकाले होमस्टे सञ्चालनदेखि पहुँच मार्गको स्तर उन्नति गरी पाल्पासम्म सीधा सड़क सम्पर्क स्थापित गर्ने योजना पनि अगाडि सारेको छ। पूर्व पश्चिमी राजमार्गको सुनवलदेखि 11 किलोमिटर उत्तर उकालो चढेपछि पुगिन्छ सुनवल 4 मा रहेको पर्यटकीय तथा धार्मिक स्थल महल पोखरी। झण्डै 100 वर्ष पुरानो गजदम्बा देवीको मन्दिर, डाँडाको टाकुरामा पानी सुकेको पोखरीको सानो सम्म फाँट, महाभारत चुरे पर्वतको संगम स्थल, तराईको समथर भूभाग र हिमालको सुन्दर दृश्य अवलोकन गर्न सकिने र नवलपरासीबाट सिधै पाल्पासम्म जोडिएको वैकल्पिक मार्ग महल पोखरीका विशेषता हुन्। गजदम्बा देवी नामबाट परिचित मन्दिर हो
यो यहाँ जो भक्तजन आउनुहुन्छ उहाँले जे वर माग्नुहुन्छ पुरा हुने भन्ने यहाँ पहिल्यैदेखिको चाहिँ जनविश्वास छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको महल पोखरी पुग्न भने सहज छैन। 11 किलोमिटर कच्ची उकालो, वर्षायाममा त पहिरोले बाटो अवरुद्ध हुन्छ। विद्युत सुविधा पुगे पनि पानी र सड़क महल पोखरीवासीको मुख्य समस्या हो। मुख्य त बाटोकै असुविधा छ। हामी बर्खामा कुछ आउँदैन, गाडी घोडा हैन चल्दैन, त्यो भारी बोकेर हिँड्न पर्ने बाध्यता छ। यो ढुवा नै धुलो छ। यस्तो ढुवाले अब यहाँ देख्नुभएको छ पानीको पनि अभाव छ। मन्दिर पनि त्यस्तै भइरहेको छ। पुरानो मन्दिरको झिडद्वार शुरू भइसकेको छ भने स्थानीय खानाका परिकार सहित होमस्टे पनि सञ्चालनमा आएको छ। महल पोखरीको सुन्दरतामा रमाउन पुग्ने पर्यटकको लागि मात्रै होइन, महेशपुर भन्सारदेखि सिधै पाल्पा जोड्ने वैकल्पिक मार्ग बनाउन नगरपालिकाले पहल गरिरहेको जनाएको छ। होमस्टेहरू सञ्चालन गर्ने यहाँको आय स्तर अभिवृद्धिमा पनि त्यसले सपोर्ट गर्छ र साथसाथै हामीले महेशपुर नाका भन्सारदेखि पाल्पा जोड्ने सडकको रूपमा यसलाई स्तर उन्नति गर्ने लक्ष्य लिएका छौँ। तराईसँग जोडिएको महल पोखरी क्षेत्रको विकास गर्न सके नेपालका मात्र होइन, छिमेकी मुलुक भारतबाट समेत पर्यटक तान्न सकिनेमा दुई मत छैन। सड़कको स्तरोन्नति भएमा जोखिमपूर्ण रहेको सिद्धार्थ राजमार्गको वैकल्पिक मार्गको रूपमा पनि विकास गर्न सकिनेछ। विकास अधिकारी नेपाल टेलिभिजन पश्चिम नवलपरासी। बर्दिया राष्ट्रिय निकुञ्जमा खर खडाई काट्नका लागि आजदेखि खुल्ला गरिएको छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि बर्दिया निकुञ्जले खर खडाई काट्नका लागि मध्यवर्ती क्षेत्रका लागि 2 दिन निकुञ्ज खुल्ला गरेको हो। खर खडाईका लागि आज र भोलि 2 दिन खुल्ला गरिएको र निकुञ्जले तोकेका 18 स्थानबाट मात्रै निकुञ्ज प्रवेश गर्न पाइने व्यवस्था पनि मिलाइएको छ। खर खडाईका कटानका लागि करिब 20,000 व्यक्तिहरू एकैपटक निकुञ्ज प्रवेश गर्ने सहायक संरक्षण अधिकृत मुकुन्द सञ्जेलीले जानकारी दिनुभयो। गोर्खाको दुर्गम क्षेत्र बेनीघाट हुँदै आरूघाट अर्खेत र सिर्दीवास चेकम्पारसम्मको बाटो निर्माण अलपत्र छोडेको भन्दै स्थानीय बासिन्दाले गुनासो गरेका छन्। बाटो बनाउन केही वर्ष अघि नै रकम विनियोजन भएको तर काम गर्ने ठेकेदार उत्तम भट्टले काम शुरू नै नगरी अलपत्र छाडेको स्थानीयले बताएका हुन्। बाटो बनाउनका लागि हेलिकप्टरबाट लगेको डोजर पनि निर्माण कार्यमा प्रयोग नभई त्यत्तिकै थन्किएको छ। बाटो खन्नका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत उक्त डोजर साबिक छेकम्पारमा पुर्याइएको थियो। सड़क निर्माणका लागि पटक पटक गुनासो गर्दा पनि सरकारवाला र जनप्रतिनिधिहरूले पहल नगरेको स्थानीय बासिन्दाको गुनासो छ। वसन्त पञ्चमी अर्थात सरस्वती पूजा नजिकिएसँगै धनुषामा मूर्तिकारहरूलाई यति बेला सरस्वतीका मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। श्री पञ्चमीमा विशेष गरी विद्याकी देवी सरस्वतीलाई पूजा अर्चना गर्ने गरेकोले मूर्तिको माग बढ़ेको हो। दैनिक 1,500 देखि 14,000 सम्ममा मूर्ति बिक्री हुने गरेको छ। यो बेला प्रत्येक विद्यालयले मूर्ति खरिद गरी पूजा अर्चना गर्ने भएकाले आमदानी पनि राम्रै हुने गरेको र अहिले आमदानी राम्रो हुने गरेको मूर्तिकारहरूले बताएका छन्। अब एउटा देश बाहिरको प्रसंग। पाकिस्तानभर आज बिजुली अवरुद्ध भएको छ। विद्युत अवरुद्धको कारण कराची र लाहोरका शहरहरू सहित देशका 22 करोड़ भन्दा बढ़ी मानिसहरू प्रभावित भएका छन्। 3 घण्टा लामो विद्युत अवरुद्ध विगत 2 वर्षमा दोस्रो पटक भएको हो। आज बिहान 7:30 बजे राष्ट्रिय ग्रिडमा त्रुटि आएका कारण देशभर विद्युत अवरुद्ध भएको त्यहाँको ऊर्जा मन्त्रालयले जनाएको छ। 1 करोड़ 50 लाख भन्दा बढ़ी जनसंख्या भएको बन्दरगाह शहर कराची र 1 करोड़ भन्दा बढ़ी जनसंख्या भएको लाहोर विद्युतविहीन रहेको जनाइएको छ। जनवरी 2021 मा यस्तै ब्रेकडाउनले दक्षिणी पाकिस्तानमा देशको प्रसारण प्रणालीमा त्रुटि देखा पर्दा सम्पूर्ण देश अन्धकारमा डुबेको थियो। कमजोर अर्थतन्त्र, राम्रो प्रबन्ध मिलाउन नसक्नु र भण्डारण सुविधाको अभाव जस्ता कारणले पाकिस्तान लामो समयदेखि ऊर्जा अभावबाट ग्रस्त छ। क्यालिफोर्नियामा प्रहरीले लस एन्जलस नजिकैको बलरूम डान्स स्टुडियोमा 10 जनाको हत्या गर्ने संदिग्ध व्यक्तिको पहिचान गरेको छ। हत्या गर्ने व्यक्ति 72 वर्षीय हुक्यान ट्रानलाई प्रहरीले मृत अवस्थामा सेतो भ्यानमा फेला पारेको हो। उनले 10 जनाको हत्या गरेपछि आफूलाई पनि आफैले गोली हानेको त्यहाँको प्रहरीले जनाएको छ। घटना एसियनहरूको बाहुल्य भएको मोन्टेरे पार्कमा चन्द्र नयाँ वर्षको उत्सव मनाइरहँदा ती व्यक्तिले अन्धाधुन्द गोली चलाएका थिए। किन गोली चलाए भन्ने विषय भने खुल्न सकेको छैन। घटनामा अन्य 10 जना घाइते भएको बीबीसीले जनाएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले ब्याङ्कको ब्याज दर घटाउन पहल भइरहेको बताउनु भएको छ।
अर्थमन्त्री पौडेलले ब्याज दर घटाउन राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच छलफल भइरहेको पनि जानकारी दिनुभएको छ। अर्थमन्त्री पौडेलले नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको साना तथा मझौला उद्योग सम्मेलनमा बोल्नुहुँदै ब्याज दरलाई सीमाभित्र राखिने बताउनु भएको हो। पछिल्लो समय क्रमशः ब्याज दर घट्दै गइरहेको पनि उहाँको भनाइ छ। साना तथा मझौला उद्योगको क्षेत्रमा रहेका समस्या समाधान गर्न सरकार तत्पर रहेको पनि उहाँले बताउनुभयो। नेपाल समुद्र पार निकासी पैठारी संघले भन्सार क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिएको छ। 77औं अन्तर्राष्ट्रिय भन्सार दिवसका सन्दर्भमा काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्दै संघले भन्सार क्षेत्रमा सुधार भएको भन्दै यसलाई थप प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिएको हो। कार्यक्रममा संघका अध्यक्ष विनोद कुमार सेठियाले भन्सार क्षेत्रलाई कागजी झन्झटमुक्त बनाउन सके सेवाग्राहीले छिटो छरितो र झन्झटमुक्त काम पाउन सक्ने बताउनुभयो। कफीको आन्तरिक खपत र विदेश समेत निर्यातका लागि उत्पादन बढ़ाउनु पर्ने अन्तर्राष्ट्रिय व्यापार केन्द्रले जनाएको छ। आज एक गोष्ठीको आयोजना गर्दै केन्द्रले कफी अनुवांशिक विश्लेषण प्रतिवेदनमाथि छलफल गर्दै कफी उत्पादन बढ़ाउनुको विकल्प नभएको जनाएको हो। उत्पादन नहुँदा विदेशबाट आयात गर्नु परेको हुँदा केन्द्रले सबै सरकारवालालाई कफीको अनुवांशिक विविधता बीच कुन र कस्तो खालको कफीको उपयुक्त हुन सक्नेमा अनुसन्धान गर्न आवश्यक रहेको जानकारी दिएको थियो। तथ्याङ्क अनुसार नेपालमा वार्षिक 355 मेट्रिक टन कफी उत्पादन हुँदा 1800 मेट्रिक टन बढ़ी आयात हुने गरेको छ। विदेशबाट पनि 100 टन कफीको माग रहेको केन्द्रले जनाएको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पदाधिकारी, कफी व्यवसायी, कृषि अनुसन्धानकर्ता लगायतको उपस्थिति रहेको थियो। पाल्पाका किसानले तेजपत्ता बिक्री गरेर राम्रो आमदानी लिन थालेका छन्। तेजपत्ता बिक्री गरी किसानले गत वर्षमा मात्र 8 करोड़ बढ़ी आमदानी गरेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। जिल्लाका विभिन्न 708 वटा सामुदायिक वन मध्ये 47 वटा वनमा तेजपत्ताको खेती हुँदै आएको छ। यसका अलावा व्यक्तिगत जंगलमा समेत किसानले तेजपत्ता लगाउने गरेका छन्। पाल्पामा उत्पादन हुने तेजपत्ता बुटवन हुँदै भारतसम्म निर्यात हुने गर्दछ। अब रोपिदिए, रोपेपछि हुर्कन्छ, अब आफू कतै गए पनि आएर काट्न पाइयो। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्ने स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते गर्ने भएको छ। आज पत्रकार सम्मेलन मार्फत वर्ष 2078 मा नेपाली खेलकुदमा भएको प्रदर्शनका आधारमा खेलाड़ी र खेलकर्मीलाई अवार्ड प्रदान गरिने जानकारी गराइएको हो। विगतका वर्षमा जस्तै यस वर्ष पनि स्पोर्ट्स अवार्डमा 9 प्रमुख विधा समावेश छन्। वर्षको उत्कृष्ट पुरूष र महिला खेलाड़ी, उत्कृष्ट युवा खेलाड़ी, उत्कृष्ट प्रशिक्षक, पिपुल्स चोइस अवार्ड, उत्कृष्ट प्याराएथलिट अवार्ड, स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। त्यस्तै एशियन जर्नलिस्ट अवार्डको नाममा एकजना एसियाली खेलकुद पत्रकारलाई सम्मानित पनि गरिनेछ। वर्षको उत्कृष्ट पुरूष महिला खेलाड़ी र प्रशिक्षक तथा पिपुल्स चोइस अवार्डका विजेताले पल्सर मोटरसाइकल पाउनेछन्। यस संस्करणदेखि वर्षका उत्कृष्ट युवा खेलाड़ीलाई मोटरसाइकल पुरस्कार दिइने मञ्चले जनाएको छ। अन्य विधाका विजेताले नगद 50,000 रूपियाँ पाउनेछन्। मञ्चले स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकका रूपमा हंसराज सुलास चन्द एण्ड कम्पनीसँग आज नै सम्झौता पनि गरेको छ। हुलासका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गनाथ सुवेदीले नयाँ सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। नेपाल टी20 क्रिकेट लीगमा स्पट फिक्सिङ गरेको आरोपमा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारीमाथि अनुसन्धान जारी रहेको नेपाल प्रहरीले जनाएको छ। विभिन्न प्रतियोगिताहरूमा स्पट फिक्सिङ गरी अनियमित क्रियाकलाप गरेको भन्ने सन्दर्भमा प्रहरीले गहिरो अनुसन्धान गरिरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले जानकारी दिनुभयो। क्रिकेट खेलाड़ीहरूले अनियमित गरेको सम्बन्धमा राष्ट्रिय खेलकुद परिषदले समेत छानबिन समिति गठन गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनुका साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका साथै लुम्बिनी प्रदेशका पहाड़ी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद सचिवालयद्वारा नेपाली कांग्रेसलाई विपक्षी दलको रूपमा सम्बोधन, संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम सुविधा पाइने जानकारी। सशस्त्र प्रहरीलाई हतियार तथा अन्य पूर्वाधारको आवश्यक व्यवस्था गरिने प्रधानमन्त्रीको भनाई। निर्वाचन सुरक्षा लगायतको जिम्मेवारी कुशलताका साथ निर्वाह गरेकोमा प्रशंसा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ र प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त। प्रधानमन्त्री र सभामुख बीच पनि आजै भेटवार्ता। निर्धारित समयमै राष्ट्रपतिको निर्वाचन गर्न नेपाली कांग्रेसको माग। राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई समर्थनका लागि दलहरूसँग छलफल गर्ने पदाधिकारी बैठकको निर्णय। धनुषा ढल्केवर जटही राजमार्गमा अनधिकृत अतिक्रमण बढ्दो, सड़कमा पाकिस्तानभरि आज विद्युत अवरोधबाट देशका 22 करोड़ भन्दा बढी मानिस प्रभावित। र नेपाल खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्ड कार्यक्रम आगामी फागुन 23 गते आयोजना गर्ने। यस वर्षदेखि वर्षका उत्कृष्ट युवा खेलाड़ीलाई मोटरसाइकल पुरस्कार दिइने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाई नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।